तो हो पंडित विजेंद्र गोस्वामी जी को बाबा, स्वर्ग देवेंद्र दास गोस्वामी जी। आज हामी आएका छौँ डाटकाली भद्रकाली प्राचीन मन्दिरमा। यहाँको इतिहासको बारे हामी जान्नलाई उत्सुक छौँ। यहाँको पण्डितजी महाराजी हुनुहुन्छ, उहाँले यहाँको इतिहासको बारेमा केही हजुरलाई कुरा बताउनुहुन्छ। पण्डितजी, हजुरको शुभनाम बताउनुहोस्। मेरो नाम त दिपेन्द्र गोस्वामी छ। अनि यहाँको पुरानो जो जो जानकारी छ हजुरलाई त्यो बयान गर्नुहोस् त। पुरानी मन्दिर, यो पुरानो जानकारी हो कि यो मन्दिर पहिला सन 1804 बना चाहिए बलभद्र थापाजीले। यो पुराना टाइम में पहले जंगल को भित्र हो मंदिर, बाद में एक तभी कार्य सुरंग बनाने लगे अंग्रेजों ने ब्रिटिश टाइम में। उनको कार्य कार्य संपूर्ण होने कार्य विदा है कार्य में, तो चक्कर ले फिर यहाँ सपना मार दिए माता ने दर्शन की। पहले यहाँ भद्रकाली को मंदिर यहाँ स्थापित करो, जंगल बटी यहाँ ले आ रहा है भित्र आएर, तब हजू का कार्य संपूर्ण होगा। अच्छा, यहाँ त्यो बेलामा मुख्य पुजारी को हुनुहुन्थ्यो? मुख्य पुजारी बेलामा हाम्रो यो परदादाहरू हुनुहुन्थ्यो, सुखबीर सिंह गोसाई। हजुर, उहाँले कस्तो ताम्रपत्र पनि दिएको थियो बलभद्र थापाज्यूले सुखबीर सिंह गोसाईलाई। हजुर, त्यो उसको जानकारी छ हजुरलाई? यो ताम्रपत्र दिए थिए, यो मतलब यो हामीलाई हाम्रो परिवारलाई आजीवनको लिजमा दिए यो ताम्रपत्र न, कि हजुरको परिवारले सेवा गर्ला मन्दिरमा। हजुर। अच्छा, त्यो ताम्रपत्र रमनज्यू उतातिरको जो मन्दिर छ रमनज्यूसँग छ भन्ने थाहा छ हजुर? अरू अरू कुनै जानकारी हो मन्दिरको विषयमा? मन्दिरको जानकारी यो छ कि पुरानो भद्रकालीको मन्दिर हो, हाम्रो यो देहरादून उत्तराखण्डको बोर्डरमा मन्दिर पर्छ। यो जो भी मनोकामना आफ्नो माग यहाँ माताबाट पुरा पूर्ण गर्छ माताजीले। बाँकी हजुरको नयाँ कार्य नयाँ वाहन कुछ भी कार्य हो त यहाँ भद्रकाली डाटकालीमा आएर दर्शन गराउँछ भक्तजनहरूलाई। अच्छा, त्यो जो पुरानो मन्दिर छ त्यो पछाडि 1.5 किलोमिटर पछाडि डाँडामा छ भन्छ, भित्र जङ्गलमा छ, त्यो हजुरलाई थाहा छ त्यो बारेमा? हजुर, भित्र जङ्गलमा छ त्यो। पहिला मन्दिर वहीँ भद्र बलभद्र थापाजीले वहीँ स्थापित गराएको थियो मन्दिरलाई। त्यो त कसै बादमा हाम्रो परदादाले सुखबीर सिंह गोसाईजीले यहाँ लगाएर स्थापित गर्यो मन्दिरलाई। अच्छा अच्छा, यहाँ हाम्रो अध्यक्षजी कर्नल बेगरञ्ज थापाज्यू पनि हुनुहुन्छ, अरू ललित थापाज्यू शाखा अध्यक्ष गोर्खाली सुधार सभा मोहब्बेवालाको पनि यहाँ हुनुहुन्छ। अध्यक्षजीले केही सोध्नुहुन्छ पण्डितजीसँग? खास खास चिज त भनिदिउँ उनले। हजुर, तर यो छ कि अब यो हाम्रो गोर्खालीहरूको देहरादून उत्तराखण्डमा जो इतिहास छ उसमा डाटकाली बलभद्रको खास इतिहास छ उनको। हजुर, अब त्यो इतिहासलाई हामीले उजागर गर्ने हो, उजागर त छैछ, अझै उसलाई मान्ने हो, सम्हालेर राख्ने हो भविष्यको पिँढीको लागि। हजुर, अरू आफ्नो सबैसित मिलेर बस्ने हो, अरू गोर्खालीको नामलाई अझै अगाडि बढाउने हो। हजुर, र सोध्नु त उसलाई केही छैन अब, तर यो छ कि हाम्रो यही गुजारिस छ, निवेदन छ कि यो मन्दिरलाई तपाईँहरूको हातमा यति पिँढी दर पिँढी राम्रोसँग राखेको छ, अगाडि पनि यसलाई अगाडि बढाउने या राम्रो गर्नेको लागि तपाईँको केही यस्तो विचार कोही प्लान छ भने भविष्यको लागि त्यो थोडा हामीलाई सेयर गरिदिनु होला हामीसित। हजुर, कि अगाडि हामीले अरू रिनेभ गर्ने हो मन्दिरलाई बढाउने हो, अनि यो कि थोडा अर्चन यो छ कि राजाजी नेसनल पार्कमा पर्छ यो क्षेत्र, यस कारणले थोडा काम गर्नमा कठिनाइ हुन्छ, हामीलाई दिक्कत हुन्छ कि पहिला परमिसन लिन पर्छ, परमिसनको काफी चक्कर काट्न पर्छ जङ्गला वालाको, यो छ। अगर भविष्यमा धीरे धीरे हजुरको सहायताले आफ्नो मन्दिरको सहायताले भक्तको सहायताले निर्माण कार्य होला, जो भी होला मन्दिरको हजुरलाई बताए जाला, हजुरको जो भी छ गोर्खा सरदार सबैसँग होला, उनीहरूलाई सबलाई सूचित दिया जाला कि मन्दिरको निर्माण कार्यमा हजुरले जो भी सहयोग गर्छ तपाईँको पनि सहयोग गरौँ। ठिक छ, त्यहाँ सामने बोर्ड लगाएको छ उत्तराखण्ड टुरिज्मको, त्यो टुरिज्मको डिपार्टमेन्टको अन्डरमा यसलाई लिएको छ यसको यो छैन अहिले टुरिज्म टुरिज्मको यो डाटकालीवाला कुन चाहिँ उताको टुरिज्मले छ अच्छा। ललित थापाजी, हजुरको बचपन त यही गाउँमा बित्यो, हजुरले त्यो पुरानो मन्दिरतिर जानुभएको छ हजुर? हजुर सर, म त अब यहीँको पैदा भएको,
जो कि हामी सानसानो मन्दिरमा पनि जान भएको वहाँ एउटा ठुलो कुवा छ और दुटा एउटा ठुलो दिवाल थे एउटा सानो दिवाल थे तो मैले खुद आफ्नो आँखाले हेरेको हो र हामीहरू जब यहाँनिर दिनेश अग्रवाल जी वन मन्त्री थियो उस समय हामीले यहाँ बहुत कोसिस गर्यो कि यो जो यसमा जस कि तिन सेट मतलब हजुर उसमा हो मतलब हुन्छ भनेर मन्दिरको लागि पर जस कि यसदेखि हामीले पर्मिसन पनि लिइरहेको थियो आधा हामीले दिवाल बनाइसकेको थियो फेरि यसदेखि अरू अरू अब मन्दिरको पनि अरू अरू हुन्छ उनीहरूलाई फेरि अब्जेक्सन लगाइदियो के भाइ यहाँ नै यहाँ बन्यो अब यहाँ बनिगयो त ठुलो मन्दिर यही हो यहाँ मान्छे भक्तहरू ज्यादा होला अरू जग्गा कम जाला यस लागि उनीहरूले कहाँ र स्टे अर्डर लिनु तबदेखि यो कार्य पुरा भएको छैन हजुरले देख्नुहोस् होला यो आधा आधा बनेको छ अहिले साइडमा सब पिलरहरू लगाएको जब दिनेश अग्रवालजी वन मन्त्री थियो हाम्रो यहाँको क्षेत्रको विधायकजी पनि हुनुहुन्थ्यो तब हामीले यहाँ बहुत कोसिस गरेको थियो कि यो बनिजाओस् भनेर फेरि मन्त्रीजीले भन्यो कि नै यस्तो हुँदै एउटा समिति बनाऊ भनेर फेरि हामीले सामान्य समिति पनि बनायो हर साल वहाँनिर जति पनि गोर्खा जातिको उप क्याबिनेट समितिहरू छ उनीहरूले हर साल एक न एक बार मात्रै यहाँनिर पूजा गर्नुहुन्छ कहिले मगर समाजको आउँछ कहिले राई समाज कहिले लिम्बू समाज कहिले क्या भन्छ उसमा यो छैन बाहुन बाजेहरूको समितिहरूले हर सालमा यहाँनिर एउटा सामान्य समिति घोषित गरेर यहाँनिर पूजा गर्छन् हजुर ल पण्डितजी बहुत बहुत धन्यवाद हजुरको हजुरले जानकारी दिनुभयो हामी अगाडि उतातिर दातकाली मन्दिर पनि जानेछौँ उहाँ पनि जानकारी लिनेछौँ ल धन्यवाद हजुर माता भद्रकालीको दर्शनपछि हामी लाग्यौँ सुरुङको पल्लोपट्टि डाटकाली माताको दर्शनको लागि सुरुङभित्र अलिक अघि भित्तामा एउटा कोप्पी देखा पर्यो पण्डित बाजेको अनुसार सन् 1842 जब यहाँ सुरुङ बनाउँदाखेरि खन्दै गरेको बेला एउटा कालो चिल्लो ढुङ्गा त्यसैमा केही काली माताको आकृति जस्तो लाग्ने फेला पर्यो र यो खोदाई गर्ने इन्जिनियर लिएर श्री सुरवीर गोसाईँज्यूले त्यो ढुङ्गालाई डाँडाको पल्लोपट्टि लगेर स्थापना गर्यो र डाटकालीको नाम दियो सुन्दर दुन घाटीको मनोरम दृश्य जसमा चारैतिर बाटी पहाडले घेरेको छ पश्चिमको पहाडीमा टिम्ला रेन्ज लाङ्घा रेन्ज मोहन रेन्ज र रामगढ रेन्ज पर्छ यो सबै रेन्ज लगायत हरिद्वारको पूर्वसम्म राजाजी नेसनल पार्क पर्छ जसको स्थापना 1983 भएको हो अनि यसको क्षेत्रफल 820.42 वर्ग किलोमिटर छ अनि मोहन रेन्जको मध्यमै पर्छ टाटकाली मन्दिर र भद्रकाली मन्दिर यो हरियो रङले पुरानो कच्चा बाटो दर्शाएको छ नेपालको शासन हुँदा यही बाटो हिँडेर देहरादुनबाट सहारनपुर जाने गर्दथ्यो रातो रङले दर्शाएको बाटो सन् 1842 अङ्ग्रेजहरूले बनाएको बाटो हो पहेँलो रङले दर्शाएको बाटो अहिलेको नयाँ बाटो हो जो 2023 बनेर तयार भएको छ सन् 1804 बलभद्र थापा अनि उहाँको सेनाले पुरानो बाटोमा एउटा कुवा र भद्रकाली मन्दिरको स्थापना गरेको थियो यो मन्दिर र एउटा ताम्रपत्रदेखि श्री सुरवीर सिंह गोसाईँलाई सुम्पिएको थियो जब अङ्ग्रेजहरूले यो पक्का बाटो बनाउनु थाल्यो बिचमा ठुलो डाँडा पर्नाले सुरुङ बनाउनु पर्यो तर त्यो सुरुङ भड्केको भड्कै भयो भन्छन् त्यति बेलै भद्रकाली माता सपनामा आयो र यहाँ पूजा अर्चना गर भन्यो अन्तमा सुरवीर सिंह गोसाईँ र इन्जिनियरहरू मिलेर पुरानो बाटोमा बनाएको भद्रकाली माताको मन्दिरलाई सुरुङको छेउमा स्थानान्तरित गर्यो र सुरुङको काम राम्रोसँग सम्पन्न भयो यसै बेला सुरुङ खन्दाखेरि बिचमा एउटा चिल्लो र कालो ढुङ्गा
जसमा माता कालीको आकृति झल्किएको थियो फेला पर्यो। त्यो ढुङ्गालाई पनि सुरवीर गोसाईज्यू र इन्जिनियरहरूले मिलेर डाँडाको पल्लोपट्टि स्थापित गर्यो र नाम दियो माता डाट काली। आज यी दुवै दिदी बहिनी काली माता मन्दिरमा टाढा टाढाबाट भक्तजनहरू आउँछन् र दर्शन गरी आफ्नो मनोकामना पूर्ण गर्छन्। सन् 1804 बलभद्र थापा अनि उहाँको सेनाले बनाएको अवशेष अनि कुवालाई हेर्नको लागि हनुमान मन्दिरको बायाँपट्टिको डाँडामा माथितिर लागे। डाँडाको मनोरम दृश्य हेर्दै जाँदै जाँदा डाँडाको पल्लपट्टि एउटा सुकेको खोला देखा पर्यो, जसलाई शेरपुर र भन्दो रहेछ। हिँड्दा हिँड्दै पानी पनि पर्न थाल्यो, जसतस हामी खोलामा झरे। खोलाको छेउमा झुपडीहरू देखा पर्यो, जसलाई वन गुर्जर भन्दो रहेछ। यो हो गुजर डेरा। हजुर, हिँड्दा हिँड्दा पानी पर्यो, तर हाम्रो मकसदमा सफल भयो। टाढाबाट एउटा वन गुर्जर आउँदै रहेछ, यसलाई केही कुराहरू सोध्नु पर्यो। अच्छा भैया, थोडा रुक्न, एक बात पूछनी है आपको। यहाँ पर कोई बलभद्र थापा का कोई मंदिर था पुराना, कुआं इस पहाड़ी में, आपको एक पता है कहाँ पर? अच्छा, कहाँ पर? ये जो हट है ना, हट के पीछे मंदिर का गिरी चुका नजीब है क्या? अच्छा, लेकिन उसका कुआं। अच्छा अच्छा, आप लोग यहीं पर बस्ती बनाए बैठे हो? यही बस्ती है, बस भैंस पाल के पीढ़ियों से ही। अच्छा, कब से? कई पीढ़ी गई, पर दादा कई पीढ़ी से ही पर दादा ये। अच्छा, पापा की गुर्जर परिवार है आप लोग सभी? ओहो, ये ऊपर भी सभी ऐसे ही हैं, है ना? जी जी, सब ऐसे ही पूरा परिवार। ये डेरा का नाम क्या है? गुलाम मुस्तफ़ा आसार। अच्छा, डेरा का नाम भी है? हाँ। जी जी, सब में खुल लगा रखे पेड़ ना ये। ले बेटा, लो लो। क्या नाम है? कलसुम। कलसुम, आपका सब नाम क्या बोला? आसिफ। आसिफ जी, आसिफ। ठीक है भैया, धन्यवाद धन्यवाद। हम थोड़ा मंदिर देखने आए। अच्छा, इधर से आपका शॉर्ट रास्ता कहाँ है उधर मेन रोड जाने का? रास्ता हमारा यही, यहाँ से आप आए ना? हम तो पहाड़ से चढ़ के आए। नदी, नदी से भी रास्ता? नदी से सादा रास्ता, नीचे से रास्ता लगा। कहाँ पे मिल रहा है जो वो है, ये उसमें चेक पोस्ट मिलता है? नहीं, रोड में निकलता है, फिर निकल जाता है। हाँ, गाड़ी आराम से आई थी। कौन सा, कार तो नहीं आता? कार भी आई थी। अच्छा भाई, किनारे किनारे। हाँ, धन्यवाद। आखिरमा आशिफ पनि हामीलाई बाटो देखाउँछु भन्दै हाम्रो पछि पछि लागे। पन्नीको बिच। अच्छा अच्छा, आज हामी बलभद्र थापाले स्थापित गरेको कुवा र मन्दिरको त अवशेष छैन, तर कुवा चाहिँ फेला पार्यो यो ऐतिहासिक कुवा, जसमा
यसको भित्र देख्नुहोस् न इँटाहरू च्याप्टो च्याप्टो बहुत सानसानो छ। अहिले यिनीहरूले यो बनाइदियो होला ह्यान्डपम्प पठा यो मात्रै थियो यो यो मात्रै थियो अहिले थोरै यिनीहरूले माथि उठाइछ तर मन्दिरको अवशेष छैन यो दिवार पर्खालहरू मात्र छ यो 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 छ बस दिवालहरू यिनीहरूले पत्ता लाग्छ कि हाँ भाइ को जमाना बोलाइ देख्नु पुरा पत्थरहरू चुना पत्थर न ह्यान्डपम्प त अहिले यिनीहरूले लगाएको होला यो गुर्जरहरूले लगाएको होला त यो यो पनि अहिले यिनीहरूले मासु उठायो पहिला यसको बराबर एक इन्च जति मात्रै थियो अहिले यिनीहरूले मासु उठाएर एउटा यो राखेको के होला यो निकाल्नेको होला काँटा बाल्टी बुटी गुर्जरहरूले आफ्नो चारा राखेको छ यो 1800 कुछ यो ऐतिहासिक कुवा भनेर लेखेको छ यो सुप्रिम कोर्ट न्यायालय परिषदले लेखेको हो यो ऐतिहासिक कुवा 1800 हाँ मेटी गा छ यो यसको माथि राजा राजाजीले यसको राजा ऐतिहासिक कुवा यहाँ जुन सुप्रिम कोर्टद्वारा लिएको हाँ यो बोर्ड भत्किएर सब मेटिएको छ मन्दिरको अवशेष कहीँ छैन मात्र ढुङ्गाको पर्खाल देखिन्छ अरे पछि पनि गएर हेरौँ आज मौसम पनि सुहाना भएको छ यहाँ कति राम्रो मूल पानीको चस्मा रहेछ जहाँ गुर्जरहरूले आफ्नो गाई भैँसी बाख्राहरूलाई पानी खाने ठाउँ बनाएको रहेछ पहिलाको त सरिया थिएन मेरा नाम नूर मोहम्मद है पापा के नाम गुलाम मुस्तफा चोपड़ा भी कहलाते हैं मुस्तफ़ा भी कहते हैं मुस्तू भी कहते हैं उन्हें और हम जो है यहाँ पे कम से कम 200-250 वर्ष पूर्व से यहाँ पे रहते आ रहे हैं अच्छा ये सड़क यहाँ से निकलती थी ये पहले जो है ये यहीं से जाता था पैदल की जो है घोड़ा बुग्गी के जरिए से यहीं से जाता था ये सब कुछ यहाँ पर एक ये मंदिर था एक वो मोहब्बे वाले में नहीं वो काले शाह बाबा की दरगाह वो भी यहीं पे थी पहले वो भी यहीं पे थी अभी तो सलीम ये मंदिर हाँ एक मंदिर और एक वो काले शाह बाबा की दरगाह ये दोनों थी यहाँ पे अच्छा काले शाह बाबा की दरगाह ये बड़का पेड़ है सामने यहाँ पे थी अच्छा मंदिर का इधर था अब ये तो शिफ्ट उधर हो गया काले शाह बाबा की दरगाह वहाँ शिफ्ट हो गई मोहब्बे वाले लेकिन यहाँ पे दरगाह मंदिर बनाने का क्या मतलब है यहाँ पे पहले रोड थी यहाँ पे पहले ये हमारे डेरे जो हमारे जो डेरे हैं कुछ तो यहाँ पे थे कुछ इससे आगे चल के भी है थे हमारे डेरे जो पहले दादा पड़दादा होते थे और ये कुएं का पानी था आपका कली मंटोल वगैरह सारे में ये पूरे मोहब्बे में सप्लाई यहीं से था पीते थे पानी सब यहीं से पीते थे तो वहाँ पर कुछ बोर्ड अभी वो सीमेंट उखड़ गया कुछ लिखा था गवर्नमेंट की तरफ से वन विभाग मोर मोहम्मदले आफ्नो दुख पोख्नु लागे भन्दै थिए वन विभागले हामीलाई धेरै सताउने गर्छ धेरै बेर भइसक्यो नूर मोहम्मदको गन्थनले हामी फर्किनुको लागि त्यही डाँडा चढ्नु पर्यो
डाँडामाथि चढेपछि एकपल्ट फर्किएर आजभन्दा 220 वर्ष अघि त्यो बहादुर गोर्खेहरूले खुन पसिना बगाई बनाएको कुवा र मन्दिरको ठाउँलाई निहालेर हेरे। मन्दिर नभए पनि मन्दिरको फोटो दिलमा बसाए अनि फर्किए। कुन्नी किन हो आँखा धुमिलिँदै गइरहेको थियो। नीलो आकाशले बादलको घुम्टो ओढी घडाङ घुडुङ गरी पानीको थोपाका साली हामीलाई डराउने प्रयास गरिरहेका थिए। तर हामी भने यस्तो बाधालाई परवाह नगरी आफ्नो गोर्खे पुरातनको खोजीमा डाँडा काँडा खोला नाला काटी बैरागी झैँ हिँडिरहेका थिए। जय गौरव, जय हिन्द।